Hello everyone, welcome back to episode 3 of the bot series. आजको एपिसोडमा चाहिँ हामी हाम्रो बट चाहिँ कसरी आफ्नो सर्भरमा एड गर्ने र कसरी चाहिँ आफ्नो बट हिकारी युज गरेर सर्टेन इभेन्ट्सलाई लिसन गर्ने भन्ने बारे सिक्छौँ है त। सर्टेन इभेन्ट्सलाई लिसन गरेर चाहिँ बटलाई कसरी त्यो इभेन्ट्सलाई चाहिँ रेस्पोन्ड गर्न लाउने भनेर चाहिँ सिक्छौँ आज चाहिँ। अब चाहिँ कन्टेन्टमा डाइभ गरिहालौँ है डाइरेक्टली विदाउट वेस्टिङ एनी टाइम। अब हामी एउटा वेब ब्राउजर खोल्छौँ र वेब ब्राउजरमा डिस्कर्ड डेभलपर पोर्टलमा जान्छौँ है। यो लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा मैले दिएको हुन्छु। सो त्यो लिङ्कमा गइसकेपछि हिजो हामीले एउटा बट बनाएको थियो नि हिजोको एपिसोडमा बनाएको बटलाई हामी क्लिक गर्छौँ है त। क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खुल्छ है। इन्टरफेसमा अब यता लेफ्ट साइडमा जेनरल इन्फर्मेसनको मुनि OAuth 2 भनेर दिएको छ है। OAuth 2 लाई क्लिक गर्छौँ हामी। अनि OAuth 2 मा गइसकेपछि हाम्रो यहाँ OAuth 2 URL जेनरेटर भनेर छ है। अब OAuth 2 URL जेनरेटरमा चाहिँ हामीसँग भेरियसवटा स्कोप्सहरू छन्। हामीलाई मेनली चाहिने भनेको चाहिँ बट हो है। हामीले बटलाई सेलेक्ट गर्छौँ र हामीले यो सिरिजमा चाहिँ स्ल्यास कमान्ड्सहरू युज गर्ने भएकोले हामी एप्लिकेसन कमान्ड्स भन्ने स्कोप पनि सेलेक्ट गर्छौँ है त। एप्लिकेसन कमान्ड्स भन्ने स्कोप सेलेक्ट गर्छौँ र यहाँ तल अर्को सेक्सन खोलिन्छ है। हजुरहरूले बट सेलेक्ट गर्नु भएको छैन भने चाहिँ यो सेक्सन खोलिँदैन। हामीले बट सेलेक्ट गरेको भएर यो बट पर्मिसन्स भन्ने सेक्सन खोलियो है त। अब हजुरहरूले चाहिँ बटलाई कुन कुन पर्मिसन दिनुपर्ने हो यहाँबाट दिँदा हुन्छ है। जेनरल पर्मिसन्स, टेक्स्ट पर्मिसन्स र भोइस पर्मिसन्स। म चाहिँ सिम्प्लिसिटीको लागि अहिले एडमिनिस्ट्रेटर पर्मिसन दिएर इन्भाइट गर्छु है। हजुरहरूले जुन जुन पर्मिसन दिनुभए पनि हुन्छ, तर मेक स्योर टु गिभ इट द उयो सेन्ड मेसेजेस र भ्यू मेसेजेसको चाहिँ पर्मिसन दिनु होला है त। त्यसपछि हामी यसलाई कपी गर्छौँ। यहाँ एउटा लिङ्क जेनेरेट भएको छ है, हामीले त्यो सिद्धेर। अब हाम्रो यो 8 छ नि, हामीले एडमिनिस्ट्रेटरलाई अनचेक गऱ्यो भने यो 0 हुन्छ है। हजुरहरूले पर्मिसन 0 लिङ्कबाट इन्भाइट गरेर हजुरहरूले म्यानुअली बटलाई रोल एड गर्नु भए पनि हुन्छ, तर सिम्प्लिसिटीको लागि अहिले म एडमिनिस्ट्रेटरै दिन्छु है त बटलाई। सो अब यो URL लाई हामी कपी गर्छौँ। कपी गरेर चाहिँ अर्को नयाँ ट्याब खोलेर चाहिँ यसलाई पेस्ट गर्छौँ है। पेस्ट गरेपछि चाहिँ हजुरको यस्तो इन्टरफेस खुल्छ है त। अब यहाँ चाहिँ कुन सर्भरमा एड गर्ने भनेर सोध्छ। सो यहाँबाट सरसर्ती ITSMP बट सिरिज सर्भर वा हजुरहरूको टेस्ट सर्भर जुन पनि छ त्यसमा इन्भाइट गर्नु होला। अनि त्यहाँबाट कन्टिन्यू, अनि त्यहाँबाट एडमिनिस्ट्रेटर पर्मिसन दिएको छ मैले। सो यो एडमिनिस्ट्रेटर पर्मिसन चाहिँ चेकै गर्नु होला। त्यहाँबाट अथोराइज गरेपछि हजुरलाई आई एम ह्युमन भनेर सोध्छ। मलाई चाहिँ सोधेन बिकज मैले अलरेडी बटलाई सर्भरमा इन्भाइट गरिसकेको छु। हामीले सर्भरमा गएर हेऱ्यौँ भने यहाँ हेर्नु है त, ITSMP सिरिज बट भनेर छ नि एउटा बट। यसरी चाहिँ यो हजुरले लिङ्क क्रिएट गरेर बटलाई सर्भरमा इन्भाइट गरिसकेपछि एकचोटि सर्भरमा चेक गर्नु होला है त बट आएको छ कि छैन भनेर भेरिफाई गर्नको लागि। अब यति भयो है। अब हामी डिस्कर्ड अब हामी चाहिँ बट बनाउँछौँ है त। अब हामी भिजुअल स्टुडियो कोडमा जान्छौँ र अहिलेसम्म जुन प्रोजेक्ट डाइरेक्टरीमा काम गरिरहेछौँ नि हामी, त्यही प्रोजेक्ट डाइरेक्टरीमा एउटा फाइल बनाउँछौँ। त्यो फाइलको नाम चाहिँ म अहिलेको लागि main.py दिन्छु है। हजुरहरूले जे दिए पनि हुन्छ। अनि त्यहाँबाट हामी सर्टेन मोड्युल्स र सर्टेन डिपेन्डेन्सिजहरू इम्पोर्ट गर्छौँ है त। हामीले अस्ति हिकारी इन्स्टल गरेको थियो। आज हामी तान्जुनमा जाँदैनौँ है। हामी हिकारीबाटै चाहिँ कसरी बटलाई चाहिँ इनिसियलाइज गर्ने र कसरी सर्टेन इभेन्ट्सहरू चाहिँ लिसन गर्न लाउने भनेर चाहिँ हामी आज सिक्न ला हो। बेसिक बट लेख्न ला हो, कसरी बट स्ट्रक्चर कसरी काम गर्छ भनेर मात्रै सिक्न ला हो। सो हामी सुरुमा OS भन्ने मोड्युल इम्पोर्ट गर्छौँ है। OS किन इम्पोर्ट गरेको त भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट फाइलसँग इन्टरेक्ट गर्नको लागि र इन्भाइरोमेन्ट फाइलबाट डाटा चाहिँ लिनको लागि हामीले OS भन्ने मोड्युल चाहिँ इम्पोर्ट गरेको है त। अब त्यसपछि हामीले हिकारी इम्पोर्ट त अभियसली गर्नु परिहाल्यो है। हिकारी इम्पोर्ट गर्छौँ। अनि त्यसपछि हामी .env हिजो हामीले इन्स्टल गरेको थियो नि, from .env import load.env। हामीले load.env लाई इम्पोर्ट गर्छौँ र अर्को लाइनमा गएर load.env लाई चाहिँ हामी इनिसियलाइज गर्छौँ है त। हामीले load.env लाई कल गऱ्यौँ र त्यो load.env ले चाहिँ हाम्रो env फाइल चाहिँ कहाँ छ भनेर यो प्रोग्रामलाई देखाइदियो है त। अब हामी एउटा बट बनाउँछौँ है। बट भन्ने भेरिएबल बनाउँछौँ। बट भन्ने भेरिएबलमा चाहिँ हामी हिकारी .गेटवे बट बनाउँछौँ। गेटवे बटमा चाहिँ हामीले हिकारी यसरी है हामीले बट बनाउने। बट इज इक्वल टु हिकारी .गेटवे बट। गेटवे बट भनेको चाहिँ बेसिक बट हो। त्यसबाट चाहिँ
यही यहाँ पढ्दा नि हुन्छ। दिस इज द क्लास विच यु विल वान्ट टु युज टु स्टार्ट कन्ट्रोल एन्ड बिल्ड अ बट विथ है। यसले चाहिँ बट बिल्ड गर्न हेल्प गर्छ है त। अब यसभित्र सर्टेन प्यारामिटर्सहरू पास गर्नुपर्छ। हामीले सुरुमा त टोकन पास गर्नुपर्ने भयो है। अब टोकन चाहिँ हामी एन्भाइरोमेन्ट फाइलमा राखेको छ नि हामीले यसरी यहाँ हेर्नु है त। हामीले एन्भाइरोमेन्ट फाइलमा टोकन राखेको छ, सो त्यो टोकन चाहिँ हामीले ल्याएर यहाँ पेस्ट गर्नुपर्छ है। कसरी गर्ने त भन्दाखेरि अघिल्लो एपिसोडमा पनि सिकाएको थिएँ मैले, म फेरि पनि सिकाउँछु है त। यो लोड डट इएनभी गरिसकेपछि चाहिँ ओएस डट एन्भाइरोमेन्ट डट गेट है, अनि बट अन्डरस्कोर टोकन गर्नु है। बट अन्डरस्कोर टोकन गर्नु भयो भने चाहिँ हजुरहरूको टोकन चाहिँ यहाँ स्ट्रिङको रूपमा आएर इन्सर्ट हुन्छ है त। अब यसपछि हामीले बटलाई चाहिँ एउटा इभेन्टलाई लिसन गर्नको लागि चाहिँ सेटअप गर्छौँ है त। त्यो इभेन्ट चाहिँ हाम्रो गिल्डमा हाम्रो गिल्ड भनेको सर्भर हो बट बिल्डिङ ल्याङ्ग्वेजमा है। त्यो सर्भरमा चाहिँ हाम्रो मेसेज ट्रिगर भयो, मेसेज सेन्ड भइरहेको छ कि छैन भनेर चाहिँ हामीले डिटेक्ट गर्ने एउटा लिसनर सेटअप गर्छौँ है त। सो डेकोरेटरको रूपमा हुन्छ यो बट डट लिसन गर्छौँ। यसले चाहिँ सर्टेन इभेन्ट्सहरू चाहिँ लिसन गर्छ है त। अहिले यसलाई चलाउनको लागि हामी एउटा एसिन्क्रोनस फङ्सन बनाउँछौँ, एसिन्क डेफ अन मेसेज क्रिएट है। हामीले एसिन्क्रोनस फङ्सन चाहिँ किन बनाएको भने हाम्रो एसिन्क्रोनस फङ्सन भएपछि सबै हाम्रो फङ्सनहरू चाहिँ एसिन्क्रोनसली रन हुन्छ र बटलाई चाहिँ ब्लक हुँदैन है त। के भनेको भने हामीले एउटा कमान्ड रन गरेपछि अर्को कमान्ड चाहिँ ब्लक हुने सम्भावना हुन्छ है। हामीले एसिन्क युज गरेन भने चाहिँ, एसिन्क युज नगरेर चाहिँ हुँदैन है। तर एसिन्क युज गरेन भने चाहिँ हामीले एउटा कमान्ड रन गर्दा चाहिँ अर्को कमान्ड चाहिँ ब्लक भइदिन्छ के, बेसिकली स्लिप मोडमा गइदिन्छ र त्यो कमान्ड अर्को त्यो यो हामीले करेन्ट कमान्ड रन गर्दा गर्दै चाहिँ अर्को कमान्ड चाहिँ हामीले रन गर्न सक्दैनौँ है। एसिन्क्रोनस मोडमा चाहिँ सिन्क्रोनस मोडमा चाहिँ एसिन्क्रोनस मोडमा चाहिँ हामीले सक्छौँ है त। अब यो अन मेसेज क्रिएट फङ्सनमा चाहिँ हामी एउटा प्यारामिटर पास गर्छौँ। त्यो प्यारामिटर चाहिँ हाम्रो इभेन्ट हो। इभेन्टलाई हामी टाइप इन्ट गरेर हिकारी डट गिल्ड मेसेज क्रिएट इभेन्ट बनाउँछौँ है। गिल्ड मेसेज क्रिएट इभेन्ट है। यसले चाहिँ यो इभेन्ट चाहिँ त्यतिखेर फायर हुन्छ जतिखेर चाहिँ मेसेज चाहिँ गिल्डमा क्रिएट हुन्छ है त। अब त्यसपछि हामी यसलाई इन्डेन्टेसन दिन्छौँ र हामी एउटा कुरा चेक गर्छौँ, इभेन्ट चाहिँ बट हो कि होइन, वा इभेन्टमा कन्टेन्ट छ कि छैन भनेर चेक गर्छौँ है त। त्यो छैन भने चाहिँ हामी रिटर्न गरिदिन्छौँ, हामी केही पनि भ्याल्यु थ्रो गर्दैनौँ वा केही पनि एरर थ्रो गर्दैनौँ भन्छौँ है त। इफ इभेन्ट डट इज बट अर नट इभेन्ट डट कन्टेन्ट है। यसले चाहिँ के भन्छ भने इभेन्ट चाहिँ बट होइन र इभेन्टमा चाहिँ केही पनि कन्टेन्ट वा केही पनि मेसेजमा चाहिँ केही पनि कन्टेन्ट छैन भने चाहिँ यो फङ्सन चाहिँ रन हुनु हुँदैन है भन्छ है। अब रिटर्न गरिदिएपछि हाम्रो डाइरेक्टली रिटर्न हुन्छ, केही पनि रिटर्न हुँदैन, खाली रिटर्न हुन्छ। सो यो फङ्सन टर्मिनेट हुन्छ है त यत्तिकै। अब हामीले एउटा गर्छौँ, इफ इभेन्ट डट कन्टेन्ट डट स्टार्ट्स विथ, इभेन्ट डट कन्टेन्ट डट स्टार्ट्स विथले चाहिँ यो कन्टेन्ट यो मेसेजमा भएको कन्टेन्ट चाहिँ यो चिजबाट स्टार्ट हुन्छ भने मात्रै इन्भोक गर है यो लिसनरलाई चाहिँ भनेर हामी सेटअप गर्दैछौँ है। इफ इभेन्ट डट मेसेज डट कन्टेन्ट स्टार्ट्स विथ, अब यसमा चाहिँ हामी पिङ दिन्छौँ अहिलेको लागि जेनरल पिङ मात्रै दिन्छौँ। अब हामीले पिङ भनेर मेसेज पठायौँ भने चाहिँ यसले हामीलाई एउटा रिप्लाई दिनुपर्छ है त। त्यसको लागि चाहिँ हामी अवेट गर्छौँ, अवेट इभेन्ट डट मेसेज डट रेस्पोन्ड हुन्छ है। इभेन्ट डट मेसेज डट रेस्पोन्ड, त्यसमा चाहिँ हामी पङ रिटर्न गर्छौँ है त। हामीले पिङ भन्यो भने उसले हामीलाई पङ रिटर्न गर्छ है त। यो एसिन्क र अवेटको बारेमा चाहिँ म तपाईँलाई एउटा डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको हुन्छु, सो त्यहाँबाट चाहिँ हजुरले एकचोटि सर हेर्नु भने चाहिँ मजाले बुझ्नुहुन्छ है त। अब त्यसपछि हामीले यति गऱ्यौँ है। अब यति गरेपछि हामीले बटलाई रन गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले बस लेख्यौँ के गर्ने भनेर है। बट रन गर्नको लागि चाहिँ बट डट रन गर्नुभयो भने यति गर्नुभयो भने चाहिँ हुन्छ है। यति गरेपछि हाम्रो बट चाहिँ रन हुन्छ है त। अब यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि हामी गएर टर्मिनलमा जान्छौँ र सुरुमा हाम्रो पोएट्रीको सेल खोल्छौँ है। पोएट्रीको सेल खोलेन भने चाहिँ हिकारी मोड्युल नट फाउन्ड वा केही नट फाउन्ड भनिदिन्छ, बिकज हाम्रो सबै डिपेन्डेन्सिजहरू चाहिँ भर्चुअल इन्भाइरोमेन्टभित्र स्टोर भएको छ है। सो हामी पाइथन मेन डट पीवाईलाई चाहिँ इनिसियलाइज गर्छौँ है। पाइथन मेन डट पीवाईलाई रन गर्ने बित्तिकै यस्तो आउँछ है, स्टार्टेड सक्सेसफुली इन 1.35 सेकेन्ड्स भनेर। हामी सर्भरमा गएर चेक गर्न सक्छौँ है। सर्भरमा गएर चेक गर्दाखेरि हेर्नु त आइटिएसएनपी बट सिरिज बट चाहिँ अनलाइन छ नि। अनलाइन भइसकेपछि हामीले पिङ लेख्यौँ भने यसलाई हामीलाई पङ रिटर्न दिनुपर्छ है त। हामीलाई पङ भनेर रिटर्न गर्यो है।
अब हामी यसमा यसमा चाहिँ हामी एम्बेड कसरी पठाउने भनेर नि एकचोटि सर हेरिहाल्छौँ है त। एम्बेड भने चाहिँ एउटा यस्तो एट्याचमेन्ट हो जुनमा चाहिँ जुन चाहिँ बटहरूले मात्रै पठाउन मिल्छ र त्यसमा चाहिँ भेरियस कुराहरू टाइटल डिस्क्रिप्सन र त्यसको इमेजहरू सबै सेट गर्न मिल्छ है त। अब यसमा चाहिँ के गरौँ भने एउटा एम्बेड बनाऊँ है त। एउटा एम्बेड भन्ने भेरिएबल बनाऊँ, एम्बेड इज इक्वल टु इकारी डट एम्बेड। अब यसभित्र चाहिँ भेरियस प्यारामिटर्सहरू लिन्छ। त्यो प्यारामिटर्समा चाहिँ अब एउटा हुन्छ टाइटल, टाइटल हामी दिँदैनौँ अहिले हामी डिस्क्रिप्सन मात्रै दिन्छौँ। डिस्क्रिप्सनमा हामी पङ लेख्छौँ है, डिस्क्रिप्सनमा पङ लिन्छौँ। ल एउटा कलर लेख्छौँ है त। कलर चाहिँ म एउटा ग्रिन कलर दिन्छु 0x। यसले चाहिँ हेक्साडेसिमल कोड लिन्छ है कलरको, 00FF00 भनेको आई बिलिभ ग्रिन हो। सो त्यति गरेर चाहिँ अब हामी अहिलेको जस्तै अवेट इभेन्ट डट मेसेज डट रेस्पोन्ड गर्छौँ। त्यसमा चाहिँ हामी अघि चाहिँ हामीले कन्टेन्ट पठाएको थियौँ है, अब चाहिँ हामी एम्बेड पठाउँछौँ है। एम्बेड इज इक्वल टु एम्बेड गर्नु भने चाहिँ अब यसले चाहिँ एम्बेड रिटर्न गर्छ है त। कस्तो हुन्छ एम्बेड भनेर एकचोटि हेरौँ है त। अब यसलाई फेरि पाइथन मेन डट पाई गरेर रन गरौँ। रन गरिसकेपछि हाम्रो बट चाहिँ सक्सेसफुली रन भयो है। अब हामी फेरि सर्भरमा गएर हामी फेरि पिङ लेख्यौँ भने यसले हामीलाई एम्बेड रिटर्न गर्नुपर्छ है। त्यस्तो हुन्छ है एम्बेड भनेको। यसमा चाहिँ हामीले भेरियस प्यारामिटर्सहरू दिएर यसलाई अझै कस्टमाइज गर्न सक्छौँ है। हामी एम्बेड्समा चाहिँ फ्युचर एपिसोडमा आउँछौँ। अहिलेको लागि चाहिँ यति नै हो है। हाम्रो बेसिक स्ट्रक्चर चाहिँ यति नै हो है बटको। हामीले बटलाई केही कुरा लिसन गर्न लाउँछौँ अहिले चाहिँ है, विदाउट एनी कमान्ड ह्यान्डलर्स। अब कमान्ड ह्यान्डलर्सहरू आएपछि हामी स्ल्यास कमान्ड्सहरू इम्प्लिमेन्ट गर्छौँ है। स्ल्यास कमान्ड्स युज गरेपछि स्ल्यास गरेर हजुरहरूले कमान्डहरू रन गर्न मिल्छ। यसमा चाहिँ हामीले प्रिफिक्सको झन्झट हुँदैन। सबै सर्भरमा एउटै प्रिफिक्स हुन्छ र त्यो प्रिफिक्स अनचेन्जेबल हुन्छ। सो प्रिफिक्सको लागि चाहिँ हामीले डाटाबेसमा स्टोर गरेर राख्नु पर्दैन है त। So that's it for this episode. Thank you for watching. I hope you learned something from this. अर्को एपिसोडमा चाहिँ हामी अब चाहिँ बटको मेन स्ट्रक्चर लेख्छौँ र त्यसपछि हामी 4th 5th एपिसोडबाट चाहिँ हामी स्ल्यास कमान्ड्सहरू बनाउँछौँ है त। ल अन्टिल नेक्स्ट टाइम आई विल सी यु गाइज इन द नेक्स्ट एपिसोड। टाटा बाई बाई, सी यु सुन।